हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ 2070को 2017 भनेको के 2017 हुन त यहाँ त 2074 इयर्स हो है त। 2070 एडीको चाहिँ हामी चाहिँ म्याथमेटिक्सको BCA को गर्दैछ, जुन चाहिँ आजको लास्ट वान पार्ट रहेको छ, पार्ट नम्बर 4। अलरेडी म तपाईँलाई 3वटा भिडियो प्रोभाइड गराइदिएको छु। प्लेलिस्ट चाहिँ चेक गर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिनेछु। र यो क्वेसन कहाँनिर भेटाउन सक्नुहुन्छ त्यसको बारेमा पनि भन्नेछु एकछिनमा। सो हो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। र हामी चाहिँ 83 देखि क्वेसन नम्बर 19 सम्म सल्युसन गर्नेछ। ल अब यो क्वेसन कहाँनिर भेटाउन सक्नुहुन्छ त्यसको बारेमा कुराकानी गरौँ। ल तपाईँहरूले चाहिँ अब चाहिँ तपाईँहरूले चाहिँ 2017 को क्वेसन कहाँनिर भेटाउन सक्नुहुन्छ त्यसको बारेमा कुराकानी गरौँ। म आफ्नो वेबसाइटमा राखिदिएको छु, कसरी भेटाउन सक्नुहुन्छ त त्यसको बारेमा कुराकानी गरौँ न त है त। ल यहाँ चाहिँ www.parvingupta.com.np भन्ने वेबसाइट रहेको छ। यहाँ चाहिँ सिम्पली अगाडिकोमा जानुहोस् र यहाँ चाहिँ तपाईँको BCA Entrance Preparation भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोस् है त। र क्लिक गर्दाखेरि तपाईँले यहाँ हेर्नु त भेटाउनु भयो 2070 1770 इन्ट्रान्स क्वेसन भनेको छ, यसमा क्लिक गर्नुहोस्। र यहाँ चाहिँ तपाईँलाई चाहिँ प्लेलिस्टको लिङ्क पनि राखिदिएकै छु है त, जुन चाहिँ एउटा कम्प्युटरको भयो र अर्को हाम्रो चाहिँ जुन चाहिँ म्याथमेटिक्सको रहेको छ, प्लेलिस्ट पुरै रहेको छ। एकछिन लोड हुँदा टाइम लाग्यो। र यहाँ चाहिँ तपाईँको क्वेसन रहेको छ, जुन चाहिँ तपाईँको सिम्पली पपअप भन्नेमा चाहिँ यसमा क्लिक गर्नुहुन्छ भने तपाईँलाई डाउनलोड सिम्पली वेमा गर्न सक्नुहुन्छ। यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन छ नि त, डाउनलोड भन्ने अप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँलाई तलतिर म्याथमेटिक्सको क्वेसनहरू जुन चाहिँ 50वटा रहेको छ तलतिर आफूले हेर्न सक्नुहुन्छ। चिन्ता नगर्नुहोला, यो 50वटा क्वेसनको फुल डिटेलमा भिडियो प्रोभाइड गराउने काम चाहिँ मेरो रहेको छ। ल अब हेर्नु त तपाईँले यहाँ चाहिँ प्लेलिस्ट बनाएर राखिदिएको छु। यो प्लेलिस्टमा चाहिँ तपाईँले चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। सिम्पली यसमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ प्लेलिस्ट एक्सेस गर्न सक्नुहुन्छ है त। ल यहाँ चाहिँ प्लेलिस्ट रहेको छ, कता गयो भन्दाखेरि नरगाउँछु त, यहाँ प्लेलिस्टमा जानुहोस्। त्यसपछि यहाँ चाहिँ BCA को प्लेलिस्ट छुट्टै बनाएर राखिदिएको छु। यहाँनिर 4वटा भिडियो अहिलेसम्म एभाइलेबल गरिदिएको छु, तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है त। ल अरू पनि तपाईँहरूलाई यसमा एड गरिदिनेछु, चिन्ता गर्नु पर्दैन। ल यो चाहिँ BCA को प्लेलिस्ट भयो र हाम्रो चाहिँ क्वेसन कलेक्सन यहाँनिर रहेको छ, तपाईँलाई चाहिँ देखाइदिइहालेँ। यो चाहिँ 2017 को 2017 को रहेको छ, 2018 को पनि राखिदिएको छु। तपाईँले चाहिँ यो दुइटा चेक इट आउट गर्नु होला। र नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ 2017 को कम्प्लिट जुन चाहिँ म्याथमेटिक्सको कम्प्लिट राखिदिइसकेपछि 2018 को पनि राखिदिनेछु भिडियोहरू भनेको म्याथमेटिक्सको है त। सो स्टे ट्युन्ड। र अब हामी चाहिँ ढिला नगरिकन अब म्याथमेटिक्सको चाहिँ के कस्तो रहेको छ 41बाट कुराकानी गर्नेछौँ अब एकछिनपछि है त। ल अब आजको फर्स्ट क्वेसन 83 नम्बरको कुराकानी गरौँ। क्वेसनमा चाहिँ कार्डिनल नम्बर भनेको छ, जुन चाहिँ एउटा सेट पनि दिएको छ, AEIOU भनेर सेट दिएको छ। कार्डिनल नम्बर कतिवटा हो कति हो भनेर फाइन्ड आउट गरेको छ। कार्डिनल नम्बर भनेको चाहिँ सेटमा कतिवटा इलिमेन्ट छ त त्यो भनेको कार्डिनल नम्बर हो है त। इलिमेन्ट भनेको अर्थ 1 2 3 4 5वटा छ कि छैन। सो तपाईँको राइट एन्सर चाहिँ 5 हुने भयो। 5 कुनमा छ? अप्सन नम्बर बीमा, बी नम्बर राइट हुने भयो। ल अब 84 को तर्फ लागिहालौँ। 84 मा चाहिँ तपाईँको लग A81 = 4 भनेर लेखेको छ होइन र? तपाईँ क्लियरली वेमा हेर्न सक्नुहुन्छ। सो तपाईँको 81 बराबर A को पावरमा 4 लेख्न पाइयो। A81 भनेको अर्थ 3 को पावर 4 = A को पावरमा पनि 4, पावर सेम। सो देयरफोर A = 3, A = 3 कुनमा छ भनौँ त? अप्सन नम्बर बीमा रहेको छ। ल यसरी हाम्रो अप्सन नम्बर बी को राइट एन्सर भएको छ। अब 85 तर्फ लाग्यो। 85 मा के भनेको छ? √18 भागे √72 छ हो। ल तलमाथि रुट भनेपछि एउटा रुटमा चाहिँ तपाईँहरूको यस्तो गर्न त मिल्छ होला, पक्कै पनि मिल्दैन र? मिल्छ। यो गर्दाखेरि तपाईँहरूको चाहिँ कति आउँछ त भन्दाखेरि क्यालकुलेसन आफैले पनि गर्न सक्नुहुन्छ। 0.25 आउँछ रुटभित्र भन्नुको अर्थ रुटभन्दा बाहिर अब चाहिँ 0.5 जुन चाहिँ 1/2 1/2 भन्नुको अर्थ
पी डिभाइड बाई क्यूको फर्ममा आउने भयो होइन। पी डिभाइड बाई क्यूको फर्ममा आइसकेपछि त्यो चाहिँ ऱ्यासनल नम्बर हो भन्न मिल्छ। ए नम्बरको थ्योरी पनि देखाइदिउँ। ल रोक्नुहोस् है त। र थ्योरी देखाउने काम चाहिँ मेरो हो नि त। थ्योरी देखाउने काम चाहिँ मेरो हो। ल रोक्नुहोस् है त। देखाइदिइहाल्छु नि। के छ र यसमा मेरो टाउको त केही पनि छैन क्या। रोक्नुहोस् है त। कता गयो यहाँ चाहिँ सेट भन्नेमा ठिक कार्डिनल नम्बर भनेको अघि भनिदिइहालेँ तपाईँहरूलाई होइन र। कार्डिनल नम्बरको भयो। त्यसपछि तपाईँहरूको चाहिँ अहिले चाहिँ के गरे यो रेसनल नम्बर यसमा पनि होइन हुनुपर्ने त यसमै हो। सिङ्गल टर्नहरू के पनि छोइदो रहेछ। रेसनल नम्बर इरेसनल नम्बर यता के पनि रहेनछ। हो यहाँ हेर्नु त। ऱ्यासनल नम्बर भनेको इक्जाम्पलको लागि पी डिभाइड बाई क्यूको फर्ममा हुनु पऱ्यो भनेको होइन। 11 नम्बरको र 12 नम्बरको आफूले पनि पढ्नु त छैन भने स्क्रिनसट गरिहाल्नुहोस् है त। सो तपाईँको राइट एन्सर चाहिँ ऱ्यासनल नम्बर हुन गयो ए नम्बरको भयो। ल अब 86 तर्फ लागौँ। 86 को क्वेसनले के भन्छ पहिला क्वेसन बुझौँ त्यसपछि अरू कुराकानी गरौँ है त। के भनेको छ त भन्दाखेरि 5 डिभाइड बाई 7 अफ अ नम्बर इज 1025 र त्यो नम्बर कुन हो मानौँ एउटा लेट एक्स बी अ नम्बर हो। र यहाँ के भनेको छ 5 डिभाइड बाई 7 बुझ्नु देखिएन कि क्या हो। देखियो ल 5 डिभाइड बाई 7 अफ अ नम्बर कति हो भनेको छैन। मैले एक्स चाहिँ नम्बर हो भनेको छ गर्न मिल्यो। 5 डिभाइड बाई 7 अफ अ नम्बर इज 125 भनेको छ 1025 भनेको छ। सो 5x इक्वल्स टु यो मल्टिप्लाई गरिदिनुहोस्। मल्टिप्लाई गर्दाखेरि 10 25 × 7 गरिदिनुहोस् जुन चाहिँ तपाईँको 7175 भयो। अनि एक्सको बराबर 7175 भागे 5 गरिदिउँ जुन चाहिँ एक्सको भ्यालु 1435 भयो। एक्सको एन्सर आयो यो हो। एक्सको नम्बर त आयो। अब के गर्ने चाहिँ हो भने 3/7 अफ अ नम्बर इज कति हो भनेको छ 3/7 इन्टु नम्बरलाई तपाईँको एक्स सपोज गर्नुभएको छ होइन र। 3/7 एक्सको भ्यालु अलरेडी तपाईँले पत्ता लगाइसक्नु भएको छ जुन चाहिँ 1435 हो। क्यालकुलेसन गरौँ न त कति जान्छ र भने ल यति हो इन्टु 3 भयो डिभाइड बाई 7 गरिदिउँ न त कति भयो 615 भयो। 615 कुनमा छ एन्सर भनौँ त 615 कुनमा छ अप्सन नम्बर सीमा छ। राइट एन्सर सी भयो बुझ्नुभयो। ल अब 87 तर्फ लाग्यो। 87 मा के भनेको छ एउटा फ्र्याक्सन दिएको छ जुन चाहिँ हावरमा छ हो। त्यसलाई चाहिँ सेकेन्डमा कन्भर्ट गर भनेको छ। ल यसको लागि 1 हावरमा चाहिँ 60 मिनट हुन्छ होइन र। 1 के भन्छ मिनटमा 1 मिनटमा 60 सेकेन्ड हुन्छ होइन। यो त कन्सेप्ट त थाहा नै होला। सो यो फ्र्याक्सनमा लैजाउँ त पहिला 3 × 3 + 1 गर्दाखेरि 4 डिभाइड बाई 3 आवर्स भयो हो। यो चाहिँ मिनटमा गयो इन्टु 60 गर्दा बल्ल सेकेन्डमा गयो। क्वेसनमा के भनेको छ भन्नु हेरौँ त सेकेन्ड भनेको छ नि त। एउटा साथीले मल्टिप्लाई गर्दाखेरि मिनटमा गयो अर्को साथीले मल्टिप्लाई गर्दाखेरि सेकेन्डमा गएको छ। क्वेसनमा पनि सेकेन्ड भनेको छ। क्यालकुलेसन गरौँ त कति आउँदो रहेछ 4800 आयो। 48 कुनमा छ भन्नु त अप्सन नम्बर एमा रहेको छ बुझ्नुभयो। ल 88 तर्फ लागौँ। 88 मा के भनेको छ हेरौँ न त। 88 त क्वेसनमै एन्सर छ हजुर। 88 को चाहिँ क्वेसनमै एन्सर त म बुझाइदिन्छु चिन्ता गर्नु पर्दैन। बस तपाईँले ध्यान दिएर हेर्नु होला है त। ल 88 मा के भनेको छ भन्दाखेरि 4 मिटर वाइड चाहिँ कार्पेट छ अरे। कार्पेटको वाइड कति छ अरे 4 मिटर छ हो। इज युज फर कार्पेन्टिङ अ रुम। एउटा रुमको चाहिँ कार्पेटको वाइड चाहिँ 4 मिटर छ र एउटा रुमको चाहिँ चौडाइ लम्बाइ चौडाइ कति छ अरे
लम्बाइ चाहिँ लङ भनेको लेन्थ 8 मिटरको भयो र वाइड भनेको चौडाइ चाहिँ तपाईँहरूको 3 मिटरको भयो। यो चाहिँ रुमको भयो, यो चाहिँ कार्पेटको वाइड भयो। हो भने लेन्थ अफ कार्पेट कति हो भनेर सोधिएको छ। अब यसको लागि पहिला एरिया अफ रुमको पत्ता लगाउनु पर्यो। यो दुईवटा एरिया है त, एरिया भन्दा है यो दुईवटा रुमको है त। यो लम्बाइ र चौडाइ रुमको छ, यहाँ क्वेसनमा हेर्न सक्नुहुन्छ। रुमको लम्बाइ र चौडाइ दिएको छ, 4 मिटर चाहिँ तपाईँहरूको कार्पेटको चौडाइ दिएको छ र लम्बाइ कार्पेटको लम्बाइ कति हो पत्ता लगा भनेको त। एरिया अफ रुम पत्ता लगान, जुन चाहिँ तपाईँहरूको चाहिँ के गर्ने रहेछ त भन्दाखेरि सिम्पल यो दुईवटालाई मल्टिप्लाई गर्ने, जुन चाहिँ फर्मुला एल इन्टु बी गरिदिने। 8 इन्टु 3 जुन चाहिँ 24 भयो, 24 भागे 3 गरौँ त, 24 भागे 3 गर्दाखेरि तपाईँहरूको चाहिँ 6 भयो। 6 मिटर चाहिँ तपाईँहरूको चाहिँ के हुन गयो त भन्दाखेरि लम्बाइ हुनु भयो, के को कार्पेटको लम्बाइ हुन गयो 6 मिटर है त। सो अप्सन नम्बर बी चाहिँ राइट एन्सर हुन गयो। बुझ्नुभयो? ल क्वेसन नम्बर 89 तर्फ लाग्छ म अब 89 को म तपाईँलाई यहीँ गरिदिन्छु, किन त ल अर्कोमा गरिदिइहाल्यो नि, हेरी तपाईँलाई कन्फ्युजन हुन सक्छ नि त होइन र। ल क्वेसन नम्बर 89 मा 89 को चाहिँ ल के भनेको छ त भन्दाखेरि हरि ऱ्याङ्क 7 फ्रम द टपबाट चाहिँ तपाईँहरूको हरि चाहिँ 7औं नम्बरमा पर्छ अरे र लास्टबाट भन्नुको अर्थ बटमबाट चाहिँ तपाईँहरूको 26 मा पर्छ अरे। अब हो भने टोटल स्टुडेन्ट कतिजना रहेछ भनेको छ। अब यसमा यस्तो गरिदिनुहोस्, हरि चाहिँ एउटा मान्छे एक्लै हुनु पर्यो। हेर्नु त हरिको ऱ्याङ्क चाहिँ दुईटैमा रहेको छ, एउटा 7 पर्ने पोजिसन जुन चाहिँ अगाडि देखिरहेको छ, पछाडिबाट चाहिँ 26 नम्बरमा रहेको छ। यो दुईवटालाई एड गरौँ त, एड गर्दाखेरि तपाईँहरूको चाहिँ 33 आउँछ र त्यसमा एक नम्बर एउटा घटाइदिनुहोस् जुन चाहिँ 32 हुन्छ। एक किन घटाएको हो भन्दाखेरि यो दुईटैमा चाहिँ 7औं नम्बरमा पनि पढेकै छ, लास्टमा जुन चाहिँ 26बाट लास्टबाट हेर्दा पनि पढेकै छ, दुईटैमा डबल पढ्यो नि त। त्यसको कारणले गर्दाखेरि एक घटाएको हो र घटाउँदाखेरि 32 भयो। 32 चाहिँ कुनमा छ? अप्सन नम्बर डीमा रहेको छ। सो डी चाहिँ तपाईँको राइट एन्सर हुन गयो। ल अब 19 को लास्ट वान क्वेसन तर्फ लागौँ। 19 को है त, 3वटा गर्ल्सले 3 पेज लेख्छ भने कति मिनट लगाएर? 3 मिनट लगाएर। ल 3टा गर्ल्सले 3 पेज लेख्छ 3 मिनट लगाएर हो भने एउटा गर्ल्सले कति लेख्छ अरे? एउटा गर्ल्सले 1 पेज लेख्न 1 मिनट नै लाग्छ। कसरी 1 मिनट लाग्छ? डिनोमिनेटर यो 3 छ, यो पनि 3 छ, यो पनि 3 छ कि छैन? छ नि है। सो यस्तो भनिदिनुहोस् न, 3 गर्ल्स इक्वल्स टु 3 पेज भयो होइन। एउटा गर्ल बराबर 3 डिभाइड बाई यो डिनोमिनेटरमा गयो जुन चाहिँ 3 इक्वल्स टु 1 पेज भयो। एउटा केटीले 1 पेज लेख्यो, बुझ्नुभयो? अब त्यस्तै गरी 3टा पेज इक्वल्स टु 3 मिनट छ कि छैन हेर्नु त, छ नि है। ल त्यसो हो भने एउटा पेज बराबर 3 डिभाइड बाई 3 मिनट लगाउनै भयो नि त, मिनट जुन चाहिँ 1 मिनट लगाउँछ। सो अल टुगेदर 3वटा गर्ल्सले एउटा गर्ल्सले 1 पेज लेख्छ अरे, जुन चाहिँ 1 पेज बराबर चाहिँ कति 1 मिनट लगाउँछ भनेको छ, 1 मिनट लगाउँछ भनेको छ। भयो? ल हो भने इन हाउ मेनी मिनट एउटा गर्ल्स राइट 1 पेज, एउटा गर्ल्स राइट 1 पेज कति मिनट लगाउँदो रहेछ अरे? इन हाउ मेनी मिनट भनेको छ। कति हुनु पर्यो? एउटा होइन त, एउटा अप्सन छ छैन भनेपछि अप्सन चाहिँ अप्सन मिस्टेक अथवा टाइपिङ मिस्टेक भन्थ्यौँ। बुझ्नुभयो? सो राइट एन्सर चाहिँ तपाईँको 1 मिनट हुन गयो। ल यसरी तपाईँलाई चाहिँ 4वटा पार्टमा
2017को 17को भनौँ न 2017को सोल्युसन प्रोभाइड गराइदिएको छु अथवा 2074को भनौँ BC को सकियो। अब नेक्स्ट भिडियोमा तपाईँहरू 2018को प्रोभाइड गराइदिनेवाला छु। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। सो सी यु इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।